नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। स्वतन्त्र सांसद सिंह संसद बैठकमै अर्धनग्न, सभामुख घिमरेद्वारा पटक पटक मर्यादा ख्याल गर्न चेतावनी, मानसिक अस्पताल लैजान सांसदहरूको सुझाव। ढाका कुमार माथिको कारवाही तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश, नयाँ सांसद कंसाकारको शपथ समेत रोकियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दलका शीर्ष नेता जोडिने क्रम जारी, पूर्व मन्त्री रायमाझी फरार हुँदा प्रकरणमा कङ्ग्रेसका नेताहरूसँगको साँठगाँठको अडियो सार्वजनिक। संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको बहस सुरु, अर्थतन्त्र सुधारका लागि ठोस योजना नआएको सांसदहरूको गुनासो। र आगामी साफ च्याम्पियनसिपमा मध्य पूर्वका लेबनान र कुवेत पनि सहभागी हुने, फिफा प्रतिबन्धका कारण श्रीलङ्का भने प्रतियोगिता बाहिर। ग्लोबल न्यूज अब विस्तारमा। स्वतन्त्र सांसद अमरेश कुमार सिंह प्रतिनिधि सभाको बैठकमा अर्धनग्न भए। उनले संसद बैठकको आकस्मिक समयमा बोल्न नपाएको भनेर सर्ट र गन्जी नै खोलेर अर्धनग्न भए। संसद बैठक सुरु हुने बित्तिकै बोल्न पाउनुपर्ने माग राख्दै उभिएका उनी सभामुख देवराज घिमरेले बोल्न समय नछुट्याएको बताएपछि संसदीय मर्यादा नै भुलेर सांसद सिंहले विरोध जनाएका हुन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद प्रेम सुवाल र अमरेश कुमार सिंहले आकस्मिक समय माग गरेका थिए, तर बैठक सुरु हुने बित्तिकै शून्य समयमा समय नपाएका सांसदले आकस्मिक समयमा बोल्न पाइन्छ कि भन्दै संसद बैठकमा उभिए। उनीहरूले सभामुख घिमिरेलाई समय दिन पटक पटक माग गरे, तर सभामुख घिमिरेले आजको बैठकमा विशेष समय नछुट्याइएको भन्दै सांसदलाई पटक पटक बस्न आग्रह गरे। शून्य समय सुरु गर्नुअघि सांसदलाई सभामुख घिमिरेले गरेको आग्रहलाई केही सांसदले स्वीकार गरे, तर स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने सबैलाई चकित बनाउँदै कपडा नै खोल्न थाले। माननीय सदस्यहरू बसौँ। माननीय सदस्य, म तपाईँलाई हाम्रो नियमावलीको नियम 21 खण्ड घको खण्ड घ आकर्षित गर्न चाहन्छु। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। सभामुख घिमिरेले पटक पटक सचेत गराउँदा गराउँदै सांसद सिंहले भने लगाएको सर्ट र गन्जी नै फुकालेर टेबुलमा राखे। संसद बैठकमा सांसद अर्धनग्न भएपछि सभामुख घिमिरेले संसदीय मर्यादाको ख्याल गर्न आग्रह गरे। प्रतिनिधि सभाको नियमावलीको नियम 21 संसदमा हुने छलफलमा भाग लिने संसदले पालना गर्नुपर्ने नियम सम्बन्धी व्यवस्था छ। संसदमा अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा अरू कुनै किसिमको असर पर्ने गरी बोल्न र असंसदीय शब्द प्रयोग गर्न नहुने संसदीय मर्यादा छ। यो नियमावलीको व्यवस्था उल्लङ्घन गरेको भन्दै सभामुख घिमिरेले अन्यथा कारवाही हुने पटक पटक चेतावनी दिए। माननीय सदस्य, तपाईँ अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुहोस्, त्यस्तो अभिव्यक्ति नगर्नुहोस्। तपाईँलाई माननीय सदस्य अमरेश कुमार सिंह, तपाईँले जुन व्यवहार, सभामुखले भने तपाईँलाई म चेतावनी दिन चाहन्छु, तपाईँ यो अशिष्ट व्यवहारबाट फर्केर आएर बस्नुहोस्। तर सांसद सिंहले मानेनन्। त्यसपछि सभामुख घिमिरेले सभामुखको निर्देशन नमान्दा कारवाही हुने चेतावनी दिए। प्रतिनिधि सभा नियमावलीको नियम 30 बैठकमा अभद्र व्यवहार गर्ने सदस्यलाई आफ्नो व्यवहार नियन्त्रण गर्न सभामुखले चेतावनी दिन सक्ने व्यवस्था छ। चेतावनी पाएपछि त्यस्तो सदस्यले आफ्नो व्यवहारमाथि तुरन्त नियन्त्रण गर्नुपर्ने नियमावलीमा उल्लेख छ। सभामुख घिमिरेले कारवाहीकै चेतावनी दिएपछि सांसद सिंह
पछि हट्दै सर्ट लगाएर आफ्नो सिटमा बसे। त्यसपछि सभाको कारबाही अगाडि बढ्यो। लगत्तै सुरु भएको सुन्ने समयमा बोल्ने सांसदहरूले सांसद सिंहको स्वास्थ्य जाँच गर्नुपर्ने भन्दै कडा टिप्पणी गरे। संसदमा जे गतिविधि देखा परेको छ म माननीय सदस्यको स्वास्थ्य जाँचको माग गर्दछु। सांसद सिंहले फुकालेको लुगा नलगाएको भए सभामुख घिमिरेले बैठक कक्षबाट निष्कासन गर्ने तयारी गरेका थिए। नियमावलीको नियम 30 सांसदले अभद्र व्यवहार देखाएमा सभामुखले निष्कासन गर्न सक्ने व्यवस्था छ। नियम 20 चेतावनी पालना नगर्ने सदस्यलाई सभामुखले बैठक कक्षबाट बाहिर जान आदेश दिन सक्ने व्यवस्था छ। आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर जानुपर्छ। बैठकबाट निष्कासन भइसकेपछि उक्त दिनको बाँकी अवधिको बैठकमा निष्कासन भएको सांसद उपस्थित हुन नपाउने व्यवस्था छ। सभामुखको आदेश पाएपछि त्यस्तो सदस्य बैठक कक्षबाट तुरन्त बाहिर नगएमा सभामुखले मर्यादा पालकको सहयोग लिएर बाहिर निकाल्न सक्नेछन्। मर्यादा पालकको सहयोगबाट निष्कासन सदस्यले त्यसको 3 सांसद वा कुनै समितिको बैठकमा भाग लिन पाउने छैनन्। यसरी निकालिएकोमा सचिवले त्यसको सूचना सम्बन्धित समिति तथा संसदीय दललाई दिने व्यवस्था छ। यो कारबाहीबाट सांसद सिंह भने बचेका छन्। तर उनीले संसदमा के विषयमा उद्धुम नै मचाउने विषय राख्ने थिए भन्ने खुलेको छैन। स्वतन्त्र सांसदको स्वतन्त्रताको हवाला दिँदै आएका सिंह आफै नाङ्गिएका छन्। तर त्यसको कुनै अर्थ छैन र लाग्दैन पनि। ग्लोबल टेलिभिजन एचडीका लागि बालकृष्ण शर्मा काठमाडौँ। संसदमा आज देखिएको रमितापछि अब नेपाली कङ्ग्रेसको प्रसङ्ग। नेपाली कङ्ग्रेसभित्र भएको किचलो यति बेला छताछुल्ल हुन थालेको छ। महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहितको युवा पुस्ताले सभापति शेरबहादुर देउबा एकलौटी रूपमा अघि बढेकै कारण पार्टी रूपान्तरणको बाटोमा जान नसकेको गम्भीर आरोप लगाएका छन्। थापाले पार्टीमा अति भयो भन्दै स्टाटस नै राख्दा शर्माले भने सभापति देउबालाई नसुध्रिए महामन्त्रीबाट राजीनामा दिने चेतावनी समेत दिएका छन्। कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आइतबार सामाजिक सञ्जालमा लेखेको एउटा स्टाटसले पार्टीभित्र तरङ्ग ल्याइदिएको छ। थापाको सो स्टाटसले कङ्ग्रेसमा भित्रभित्रै ठुलै रडाको मच्चिरहेको छ भन्ने पुष्टि गर्छ। उनले लेखेका छन्, कहिले प्रक्रिया चित्त बुझिन, कहिले पद्धति, कहिले निर्णयहरू मन परेनन्, कति आफूले राखेका विषयले प्रवेश नै पाएनन्, धेरै पटक लाग्यो प्रतिरोध गरौँ, तर हरेक पटक सोचे म जिम्मेवारी भएर बसेको छु, एउटा सीमा छ, त्यसैले कहिले मौन रहे त कहिले भित्रै आफ्ना मत र अडान राखे, लडे, साथीहरूलाई सम्झाए, तर अब अति भयो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पठाउन पार्टीबाट मन्त्री छनौट गर्दा देखिएको आक्रोश महामन्त्री थापाले पोखेको कतिपयको बुझाइ छ। तर उनका भनाइले कङ्ग्रेसभित्र आफू पेलिँदै गएको र केही पनि सुनवाई नभएको सङ्केत प्रष्ट रूपमा देखिन्छ। 14 महाधिवेशनबाट महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएपछि पार्टीले अर्कै रूप लिने नेता तथा कार्यकर्ताको बुझाइ थियो। तर दुई महामन्त्रीलाई सभापति शेरबहादुर देउबाले टेर्दै टेरेनन्। नियुक्ति होस् या पार्टीका भातृ संगठनमा नेतृत्व चयन अनि सरकारमा मन्त्री पठाउने विषयमा पनि सभापति देउबाले एकलौटी निर्णय गर्दै आएका छन्। संसदीय दलको नेतामा देउबासँग चुनाव लडेका थापाले मन्त्रीमण्डलमा भाग खोजेका थिए। भत्किएको गठबन्धनलाई फेरि पुरानै ट्र्याकमा फर्काउन दौडधुप गरेका महामन्त्री थापालाई व्यवस्था गर्दै सभापति देउबाले 6 र नेता शेखर कोइराला पछिले 3 मन्त्रीको भागबण्डा गरे। महामन्त्री थापाले सहमहामन्त्रीद्वय बद्री पाण्डे र जीवन परियारलाई मन्त्री बनाउन चाहेका थिए। तर कङ्ग्रेसबाट 9 मन्त्री सरकारमा पुग्दा महामन्त्री थापाले एउटा पनि भाग पाएनन्। मन्त्री छनौटमा सभापति देउबा र नेता शेखर कोइरालाको दोहोरो चेपुवामा परे थापा। उपचुनावको मत परिणामलाई लिएर कङ्ग्रेस सच्चिनुपर्ने एउटै स्वर गरेका महामन्त्रीद्वय थापा र शर्माको सुनवाई पार्टीभित्र हुनै छाडेको उनीहरूको भनाइबाटै बाहिर आइरहेको छ।
महामन्त्री शर्माले पार्टी सभापतिले आफ्नो कार्यशैली परिवर्तन नगर्ने भए आफू महामन्त्री रहनुको औचित्य नरहने भएकोले महामन्त्री पदबाट राजीनामा दिएर कार्यकर्ताका बीच जाने चेतावनी पदाधिकारी बैठकमै दिइसकेका छन्। गत वैशाख 22 गते धुम्बाराईमा भएको पदाधिकारी बैठकमा महामन्त्री थापा र शर्माले सभापति देउबाको कार्यशैलीको आक्रामक रूपमा विरोध गरेका थिए। उनीलाई जीवन परियार र प्रदीप पौडेलले समेत साथ दिएका थिए। सभापति देउबाको आलोचनामा युवा पंक्ति उभिए पनि उनले त्यसको व्यवस्था गर्दै आएका छन्। कंग्रेस विधान अनुसार दुवै महामन्त्री प्रत्यक्ष निर्वाचनबाट आउने व्यवस्था छ। पदाधिकारीमा कोषाध्यक्ष मात्रै मनोनित गर्ने व्यवस्था छ। तैपनि सभापति देउबाले अहिलेसम्म कोषाध्यक्ष मनोनित गरेका छैनन् भने भातृ संगठन भताभुङ्ग छन्। त्यो असन्तुष्टि महामन्त्रीद्वय थापा र शर्मा मात्रै होइन युवा पुस्ताले खरो विरोध गरिरहेका छन्। युवा पुस्ताको दबावले गल्न नसकेका सभापति देउबाको मनोमानी यथावत रहे विगतमा कम्युनिष्ट पार्टीहरूले अभ्यास गरेको जस्तो पार्टीसँग समानान्तर अभियान अगाडि बढाउने गृह कार्यमा उनीहरू जुट्न लागेको विषयले कङ्ग्रेसमा तरङ्ग ल्याइदिएको छ। युवा पुस्ताको दबाव र आलोचना सुन्न नसकेरै हुन सक्छ सभापति देउबाले केन्द्रीय समिति बैठक समेत पटक पटक मिति तोक्दै सार्दै गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गरेका सांसद ढाका कुमार श्रेष्ठले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले सांसद श्रेष्ठलाई कारवाही गर्नुको कारण माग गर्दै अल्पकालीन अन्तरिम आदेश जारी गरेको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्चले अन्तरिम आदेशबारे छलफलका लागि दुवै पक्षलाई बोलाउने आदेश पनि गरेको छ। अल्पकालीन अन्तरिम आदेश जारी भएको र अन्तरिम आदेशका लागि सर्वोच्चले छलफलमा बोलाएकोले श्रेष्ठको सांसद पद तत्कालका लागि कायमै रहेको छ। श्रेष्ठले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बन्नका लागि पार्टीको कोर टिमले 2.5 करोड पैसा मागेको र त्यसको व्यवस्थापन गर्न मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरेको फोन सम्वादको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय आचरण तथा अनुशासन समिति लगायतलाई विपक्षी बनाएर सर्वोच्चमा मुद्दा दायर गरेका थिए। यस्तै सर्वोच्चले यो विषयमा अर्को आदेश नभएसम्मका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सांसद सिफारिस गरे कि बिन्दावासिनी कंसाकारको निर्णय पनि अघि नबढाउन भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सिफारिसमा कंसाकारलाई निर्वाचन आयोगले सांसद निर्वाचित भएको प्रमाणपत्र दिइसकेको छ। अदालतको आदेशसँगै आयोगले प्रमाणपत्र दिए पनि कंसाकारको तत्काल शपथ भने नहुने भएको छ। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनको कार्यक्रमहरू घोषणा गरिएको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेको प्रदेश एक पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रमहरूमा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेताहरूका विरुद्धमा विरोध जारी रहेको भूमिमा उनीहरूलाई बहिष्कार गर्ने किरात राई योयोक खाका अध्यक्ष जीवन अत्ताचो राईले बताउनु भयो। नेताहरूलाई होटलमा बस्न र कार्यक्रम गर्न हल नदिनका लागि सम्बन्धित पक्षहरूलाई अनुरोध गर्ने समेत उहाँले जानकारी दिनुभएको छ। उनीहरूलाई आदेश दिने दलका नायक विरुद्ध विरोध जारी रहेको भूमिमा बहिष्कार र विरोधलाई अझ सशक्त बनाउनका लागि 2080 वैशाख 26 गते झापाको दमकमा साङ्केतिक राके जुलुस प्रदर्शन गर्ने, 2080 वैशाख 28 82 सांसद र उनीहरूका दलीय शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थान, उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम गर्ने र यसका लागि होटलमा बस्न र कार्यक्रम गर्न हल नदिन सम्बन्धित पक्षहरूलाई अनुरोध पत्र दिने। त्यस्तै वैशाख 28 गतिदेखि जिल्लाहरूमा आमसभा सङ्घर्ष समिति विस्तार तालाबन्दी कोशी नाम हटाउने जलाउने मेट्ने कालो झण्डा रोप्ने र
82 जना सांसदलाई बहिष्कार कार्यक्रम जारी राख्ने जनाइएको छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राखे जुलुस प्रदर्शन गरिने भएको छ। त्यसै गरी वैशाख 28 गतेदेखि प्रदेशसभाका 82 जना सांसद र उनीहरूका शीर्ष नेता हिँड्ने बाटो, बस्ने होटल, खाने स्थानदेखि उनीहरू सहभागी हुने कार्यक्रम तथा बैठक स्थलहरूमा विरोधको कार्यक्रम तय गरिएको छ। चालक अनुमति पत्रमा अङ्कभार प्रणाली लागू भएसँगै यसको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। सामान्य कमजोरीले लाइसेन्स नपाउने झन्झटबाट मुक्ति दिन भन्दै सुरु भएको यो प्रणाली कार्यान्वयन भएको करिब 4 महिना पुग्दा पनि लाइसेन्स पाउने सेवाग्राहीको संख्यामा नबढेपछि प्रश्न उठ्न थालेको हो। 70% अङ्कभारले सिकारु चालकले पनि अनुमति पत्र पाउने र सडक दुर्घटना बढ्ने भन्दै यही बीचमा चिन्ता समेत सुरु भएको छ। सवारी चालक अनुमति पत्रमा लागू भएको अङ्कभार प्रणालीमाथि प्रश्न सुरु भएको छ। बागमती प्रदेशमा फागुन 2 लागू भएको प्रणालीका विषयमा बहस सुरु भएको हो। सामान्य कमजोरीले विद्यार्थीले सवारी चालक अनुमति पत्र नपाउने समस्या भएको भन्दै यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्र निर्देशिका जारी गरेको थियो। यी सामान्य कमजोरीले नै दुर्घटना हुने र अङ्कभार प्रणालीले अर्धदक्ष चालकलाई सवारी प्राप्त गर्न बल पुर्याउने कतिपयको विश्लेषण छ। यातायात कार्यालयका प्रमुख राजकुमार कपाली अङ्कभार प्रणालीले खासै फरक नपरेको बताउँछन्। र अहिले 70% गर्दाखेरि पनि एक्चुअल सङ्ख्या जति सोचेको त्यति बढेको छैन। मिन्स कस्तो भने पहिला बाइकको चाहिँ पहिला 35-40% पास हुन्थ्यो र अहिले चाहिँ 10% मात्रै बढेको छ। फेल हुने मान्छे फेलै हुन्छ र सानातिर मिस्टेकले जो फेल भएकाहरू उहाँहरूलाई मात्रै सहयोग हो यो 70%। यता 70% अङ्क ल्याउनेले पनि लाइसेन्स पाउने व्यवस्थाले दुर्घटना पर्न सक्ने चिन्ता पनि विज्ञहरूले समेत व्यक्त गरेका छन्। नेपालको सडकको अवस्था कमजोर रहेका कारण देखाउँदै सवारी चलाउँदा अल्कोहल खान नपाउने नियम सरकारले कार्यान्वयन गरेको छ। तर लाइसेन्स वितरणमा फितलो प्रणाली कार्यान्वयन ल्याउनु सरकारकै नीति विपरीत भएको यातायात विज्ञ आशिष गजेलको भनाइ छ। लाइसेन्स लिने प्रक्रिया सहजीकरण हुने बित्तिकै के हुन्छ भन्दाखेरि भोलि धेरै मान्छेको हातमा लाइसेन्स पर्छ, त्यसले चाहिँ दुर्घटना निम्त्याउने हो कि भन्ने चाहिँ एउटा डर चाहिँ छ। अब मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अब 70% पास गरिसकेपछि हामीले अर्को एउटा चाहिँ थप्नु पर्थ्यो, त्यो भनेको सडकमा टेस्ट होइन। बाहिरतिर राम्रो चाहिँ सडक सुरक्षा मध्यनजर गर्ने देशहरूले चाहिँ के गर्छ भन्दाखेरि लाइसेन्स लिँदाखेरि चाहिँ जहिले पनि तपाईँको रोड टेस्ट चाहिँ अनिवार्य गरेको हुन्छ। अब सडकमा चाहिँ एउटा भित्र चाहिँ ट्रायलमा पास गर्ने चाहिँ क्षमता भएको चालकलाई चाहिँ बाहिर रोडमा लगिन्छ र रोडमा उसको क्षमता हेरिन्छ। यसअघि यातायात व्यवस्था विभागले चालक अनुमति पत्र वितरणमा सुरु भएको नयाँ प्रणालीका बारेमा भइरहेको बहसले कार्यविधि नै फेर्न सकिने बताउन थालेको थियो। अङ्कभार प्रणाली लागू भएदेखि कर्मचारीको अभाव सिर्जना गरेको र सवारी चालक अनुमति पत्रमा पास हुनेहरूको संख्यामा बढोत्तरी नभएको चाबेल यातायात कार्यालयका प्रमुख विष्णु भट्टराईको भनाइ छ। राज्यले बनाएको कानुन नियम कार्यविधि यी विषयमा हामीले रहेर चाहिँ सेवा दिइरहेका बखतमा तिनै जुन पुरानो उसमा प्रणालीमा दिन्थे परीक्षार्थी तिनै हुन्, उनीहरूको समूह त्यही हो होइन। भनेपछि खासै तात्विक अन्तर देखिएको छैन। के छ भनेदेखि प्रतिशतकै हिसाबमा पनि हेऱ्यो भने केही प्रतिशत बढोत्तरी पनि छ कुनै वखत, कुनै समयमा घटोत्तरी पनि देखिन्छ होइन। र इक्वल हेर्दाखेरि सामान्यत हाराहारी देख्छ। गत फागुन 2 बागमती प्रदेशमा लाइसेन्स लिन अङ्कभार प्रणाली लागू भएको थियो। यसअघिको नियममा फेरबदल गर्दै सरकारले अनुमति पत्र लिन 70% अङ्क ल्याउनुपर्ने नियम लागू गरेको थियो। कर्णाली प्रदेश बाहेक अन्य प्रदेशमा पहिला नै सुरु भइसकेको यस्तो प्रणाली बागमती प्रदेशमा भने फागुनदेखि कार्यान्वयन भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा संजोग पौडेलका साथमा सूर्य भट्टराई, काठमाडौँ। नक्कली शरणार्थी प्रकरणले विभिन्न दलका नेताहरूको चाउको दुखेको छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने धन्दामा दलका शीर्ष नेता नै जोडिने क्रम जारी छ। पक्राउपुर्जी जारी भएका पूर्व मन्त्री टोपबहादुर वायामजी फरार हुँदा काङ्ग्रेसका नेताहरूसँगको साँठगाँठको अडियो दैनिक बाहिरिरहेको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहबारे अनुसन्धान र खोजी गरिरहेको प्रहरीले
पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई भेट्टाउन सकेको छैन। सभामुख देवराज घिमरेसँगै अर्घ्य खाँचीका एउटै कार्यक्रममा बसिरहेका बेला उनीमाथि पक्राउ पूर्ति जारी भएको थियो। तर उनलाई रूपन्देही आउँदासम्म पक्राउ गर्न नसकेको प्रहरीले फरार भएपछि भने खोजीलाई तीव्रता दिइरहेको बताइएको छ। प्रहरी तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजीत राई र उपराष्ट्रपति कार्यालयका सचिव तथा पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनी दुईजना सहित अहिलेसम्म 9 जनालाई पक्राउ गरेको प्रहरीले थप अनुसन्धान गरिरहेको बताइरहँदा अन्य नेताहरूसँगको कनेक्सन भएका भिडियोहरू समेत सामाजिक सञ्जालमा भाइरल बनेका छन्। काङ्ग्रेसको नाम जोडिएपछि उनीहरूमाथि अनुसन्धान नगरिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली आक्रोशित बनेका छन्। सोमबार भएको कार्यक्रममा ओलीले आफूलाई भ्रष्टाचार गर्नबाट जोगाउन नलाग्ने तर सरकारको निर्दोष व्यक्तिलाई फसाउन नपाउने बताए। कसैलाई खेदी खेदी हतगडी लगाउने कुरा, कसैलाई छोड्ने कुरा सरकारबाट हुन नसक्ने भन्दै अध्यक्ष ओलीले चेतावनी नै दिएका छन्। सामाजिक सञ्जालमा भाइरल भएको अडियो प्रकरणलाई लिएर अध्यक्ष ओलीले पनि चासो देखाएका छन्। एमाले सचिव राईमाझीलाई पक्राउ पूर्जी जारी गर्नु, उपाध्यक्ष रामबहादुर थापा बादलमाथि प्रश्न उठ्दा काङ्ग्रेसका नेताहरूमाथि भने अनुसन्धान नै नगरिएको ओलीको आरोप छ। सामाजिक सञ्जालमा शरणार्थी प्रकरणका गिरोहहरूको पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उनीकी श्रीमती मन्जु खाँड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आर्जु राणा देउबालाई पैसा नै बुझाइएको अडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यसरी सबै कुराको मूल कुरो आएर चुरो कुरो भनेको भ्रष्टाचारको महारोगबाट यो देशलाई र हाम्रो प्रणालीलाई जोगाउनु र त्यसको निम्ति प्रधानमन्त्रीजीले खुट्टा नकमाइकन दृढताका साथ अगाडि बढ्नुपर्छ। यो अब उहाँको वास्तवमा एउटा ठुलो जाँचको बेला पनि आएछ। हाम्रो पुरा साथ सहयोग रहन्छ। सत्ता सहयात्री दलहरूले पनि भनिसकेका छन् कि कुनै पनि दोषी व्यक्तिहरू, भ्रष्ट व्यक्तिहरू नउम्किउन् नछुटुन् तर निर्दोषीहरूलाई, दोष नभएका व्यक्तिहरूलाई अनावश्यक रूपमा बदनाम गर्ने कामहरू गर्ने वा उनीहरूलाई अपमानित गर्ने काम नहोस्। सामाजिक सञ्जालमा आएका विषयले समेत राजनीतिक दलका नेताहरूमाथि थुप्रै प्रश्न भनी उब्जाइदिएको छ। तर सामाजिक सञ्जालमा आएका भनाई सत्य हुन् या होइनन् भन्ने कुरा खुलेको छैन। नेताहरूलाई बदनाम गराउन केही संयन्त्र लागेको समेत नेताहरूले बताइरहेका छन्। पूर्व गृहमन्त्री खाँडले यो प्रकरणमा आफ्नो नाम जोडेर चरित्र हत्या नगर्न विज्ञप्ति नै जारी गरेका थिए। जुवारीले एक अर्कालाई आरोपी लगाउँदै घटना कतै सामसुम पार्ने खेल त भइरहेको छैन भन्ने आशंका पैदा भइरहेका छन्। काठमाडौँ महानगरपालिकाले आजदेखि अव्यवस्थित तार काट्न सुरु गरेको छ। अव्यवस्थित तारहरूको व्यवस्थापन गर्न महानगर र सेवा प्रदायक सङ्घ संस्थाको समन्वयमा तार काट्न सुरु गरिएको हो। काठमाडौँ महानगरपालिकाले यसअघि 15 दिनको समय दिएर वैशाख 27 गतिभित्र तार व्यवस्थापन नगरे तार काटिदिने सूचना जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाले सोमबार बिहान माइतीघर मण्डल क्षेत्रबाट अव्यवस्थित तार काट्न सुरु गरेको छ। महानगरपालिकाले नेपाल टेलिकम, वर्ल्ड लिङ्क लगायतका सम्बन्धित निकायहरूसँगको समन्वयमा तार व्यवस्थापन सुरु गरेको हो। तार व्यवस्थापनको काम सुरु भएपछि काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी निरीक्षकले सम्बन्धित सबै पक्षहरूसँगको छलफलपछि उनीहरूको समन्वयमा नै अव्यवस्थित तार हटाउन सुरु गरिएको बताएका छन्। उनले यो अभियान काठमाडौँ महानगर भित्रका अव्यवस्थित तार नहटाएसम्म जारी रहने बताए। अव्यवस्थित तारका कारण बेला बेलामा दुर्घटना निम्तिरहेको र त्यसलाई कम गर्नका लागि तार व्यवस्थापनले महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताएका छन्। यो चाहिँ उपत्यका हाम्रो महानगरपालिका क्षेत्रभित्र व्यवस्थापन गर्ने क्रम जहिले सकिँदैन तहिले सम्झाएको छ। मेयर साहबले काट्दै हिँड्ने भन्नुभयो होइन नि, व्यवस्थापन गर्ने भन्नुभयो हो। त्यो बुझाइमा समस्या भनेको हो, जुनमा सेवा चलिराखेको छ त्यसलाई हटाउने होइन, जुन जेत तार छन् त्यो मात्रै हटाउने, युज नभएको चाहिँ काट्ने हटाउने, अब सेवा दिइरहेकोलाई हटाउनु मिल्दैन, हटाउनु होइन, हामी हटाउँदैन। त्यस्तै तार व्यवस्थापनको काममा नेपाल टेलिकमबाट पनि प्रतिनिधि सहभागी भएका छन्।
नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट चलाइसकेको र तार पहिचान गरेर मात्रै काट्न आग्रह गरेको नेपाल टेलिकमका प्रतिनिधि पोखराज जोशीले बताएका छन्। टेलिकमको तार भनेको अहिले हामी जुन पहिला कपर युज गर्थ्यौँ तामाको कोटो ठ्याक्क चिनिन्थ्यो, अहिले हाम्रो काठमाडौँ भ्यालीमा सबै ठाउँमा हामीले चाहिँ फाइबरबाट चलाइसकेका छौँ। त्यो हिसाबले कपरहरू चाहिँ हामी डिस्पेटल गर्दैछौँ र अहिले फाइबरको हाम्रो छुट्टै लोगो हुन्छ, टेलिकमको एउटा स्टिकर हुन्छ, एन्टी फाइबर लेखा हुन्छ, एनटिसिएल लेखा हुन्छ, एटिसी लेखा हुन्छ, है केवल हामी ठ्याक्कै चिन्न सक्छौँ। जसले हेर्नु त तारमा लेबल लगाएको हुन्छ कि होइन, लेबल लगाएको हुन्छ, एनटिसी भन्ने तार हुन्छ। यदि कोही साथीहरूले कसैले यदि तार काट्न लगाएको छ भने एनटिसी भन्ने देख्यो भने त्यसलाई नकाटेर हामीले चाहिँ तपाईँहरूले एनटिसीको तार रहेछ यसलाई मतलब व्यवस्था नभएको रहेछ अलिकति मिलाइदियो भने मिलाउन सक्छौँ कि। जथाभावी छरिएर रहेका तारहरूको व्यवस्थापनले काठमाडौँ सहर सुन्दर र सफा देखिनुका साथै आकर्षित पनि देखिने महानगरपालिकाको विश्वास छ। तार व्यवस्थापनका लागि वर्ल्डलिङ्कबाट प्रतिनिधित्व गरेका यादव तिमल सिन्हाले मानवीय त्रुटिका कारण समस्या आइरहेको अवस्थालाई मध्यनजर गरी तार व्यवस्थापन सुरु गरिएको बताएका छन्। हामी त पहिला पनि यो कुराको म्यानेजमेन्टमा लागिरहेका हौँ, लगभग 3 वर्ष भइसक्यो फरक फरक ठाउँमा हामीले यो खालको म्यानेजमेन्ट गरिरहेको। तर अब के हुँदो रहेछ भन्दाखेरि अब यो फिल्डमा पर्न गएको चाहिँ सिचुएसन आगलागी हुन्छ, विविध कारणले चाहिँ तारहरू चाहिँ काटिने चुडिने स्थितिहरू आउँछ, त्यसपछि अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ मानवीय त्रुटिको रूपमा चाहिँ कुनै तारहरू रहने कुनै के हिसाबले रहने गर्दाखेरि असरल देखिएको अलिक अव्यवस्थित देखिएको हो। अब तारै बिनाको सहर त हाम्रो सायदै मेरो हिसाबले कल्पना गर्न सक्दैन, म पनि अब हरेक हिसाबले हेर्दैछु बुझ्दैछु यो सबै कुराहरूलाई, तार त हुनै हुन्छ नै। अब अलिक व्यवस्थापन केही हिसाबमा यसले अलिक राम्रो होला, पहिलाभन्दा सबैजना जागरुक हुनुभएको छ, एउटा त्यो खालको अवस्था सृजना भएको मैले देखेको छु। काठमाडौँ महानगर नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकका प्रतिनिधि बीच आइतबार बसेको बैठकले सोमबारदेखि तार व्यवस्थापन गर्ने निर्णय गरेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले 15 दिनको समय दिएर वैशाख 27 गतेभित्र तार व्यवस्थापन नगरे तार काटिने सूचना सार्वजनिक गरेको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइरालाको रिपोर्ट। अब पालो ग्लोबल भ्वाइसको। लामो समयको विवादपछि अन्तत काठमाडौँ महानगरपालिकाले अव्यवस्थित तार काट्न सुरु गरेको छ। यसअघि 15 दिनको समय दिएर वैशाख 27 गतिभित्र तार व्यवस्थापन नगरे तार काटिदिने सूचना जारी गरेको महानगरले सोमबार बिहानै माइतीघर मण्डला क्षेत्रबाट तार काट्ने कामको सुरुवात गरेको हो। ढिलै भए पनि महानगरको यो कामको स्वागत गरिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सहरलाई कुरूप पार्ने अव्यवस्थित तार हटाउने महानगरको कामलाई के भन्नुहुन्छ? त्यो तारहरूले चाहिँ काठमाडौँको जुन पहिला सुन्दरता थियो नि त्यसलाई चाहिँ असुन्दर भन्ने कि नराम्रो बनाएको थियो, त्यसलाई चाहिँ अब अन्डरग्राउन्ड गरेर होइन त्यो तारहरूलाई काट्नु चाहिँ व्यवस्थित बनायो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हेर्दा पनि राम्रो देखिन्छ होइन, सुन्दर हेर्दाखेरि त्यो चाहिँ राम्रै हो, राम्रो बनाउने भयो, ठिकै पनि हो होइन, अलिकतिमा यहाँको मान्छेलाई अप्ठ्यारो पार्ने खालको गरिदिनु भएन भन्ने हो। यो गरेको काम त ठिक हो होइन, तर कस्तो छ भने चाहिँ हाम्रो नेपाल चाहिँ घुसखोरी र कमिसनखोरी र देश बेचुवाहरूले चलाएको देश छ कि, त्यस कारण यो जुन अन्डरग्राउन्ड अहिले जति पनि गरिरहेको छ नि यो चाहिँ दीर्घकालीन रूप हुनु पऱ्यो। ठिकै लाग्यो होइन, अब सफा बनाउनु राम्रो बनाउनु त सबैको दायित्व नै हो होइन, हामीहरूको अब सबैको हो, अब त्यतिकै अब काट्ने फाल्ने अब त्यस्तो गरे त केही राम्रो भएन। काट्नु त स्वाभाविक कुरो हो, राम्रो हो होइन, एकदम सफा हुन्छ, तर यो काटेर घरहरूको अगाडि थुपार्ने, गाडी हिँड्दा अल्झाउने, मान्छे हिँड्दा अल्झाउने, त्यो अस्तितिर हाम्रो घरतिर पनि त्यस्तै गरिदियो होइन, त्यो चाहिँ नहोस् भन्ने एउटा अनुरोध। अब इकोनोमी न्यूज। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि आजबाट छलफल सुरु भएको छ। प्री बजेट छलफल अन्तर्गत सांसदहरूले बजेटको सिद्धान्त र प्राथमिकता अपुरो रहेको बताएका छन्। जर्जर रहेको अर्थतन्त्र सुधारका लागि ठोस योजना सिद्धान्त र प्राथमिकतामा नपरेको सांसदहरूको भनाइ छ।
सरकारले आइतबार संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि सोमबारबाट छलफल सुरु भएको छ। दिगो फराकिलो र समावेशी आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्यसहित अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आइतबार संसदमा बजेटको सिद्धान्त र प्राथमिकता पेश गरेका थिए। छलफलमा सहभागी हुँदै एमाले सांसद तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वृद्धि दर खुम्चिनेको जिम्मेवारी अहिलेको सरकारले लिनुपर्ने बताएका छन्। उनले आगामी आर्थिक वर्षको बजेटले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सक्नुपर्ने समेत बताएका छन्। आर्थिक वर्षको अन्त्यसम्ममा यही प्रक्षेपण पनि कायम रहन्छ कि अझ त्यो त्यसमा पनि कटौती हुन्छ भन्न सकिँदैन सभा महोदय। त्यस कारणले स्थिति यस्तो खालको छ, त्यसर्थ नेपाली अर्थतन्त्रलाई यस्तो त्रासदीपूर्ण मन्दीको अवस्था अब चपेटाबाट कसले पुर्यायो, यो विषयमा चाहिँ छलफल गर्नु पर्दैन सभा महोदय। यसको जिम्मेवारी कसैले लिनु पर्दैन। त्यस कारण म आग्रह गर्न चाहन्छु फेरि पनि रियालिटीमा टेकेर अगाडि बढ्ने आँट गरौँ सभा महोदय। नसक्ने हो भने सरकारका आधिकारिक तथ्याङ्कहरूलाई विश्वास गरेर अगाडि बढ्न नसक्ने हो भने र त्यस अनुरूप नै हामीले हाम्रा सिद्धान्त र प्राथमिकतालाई रिसेटिङ गर्न तयार नहुने हो भनेदेखि र समस्या केन्द्रित र समाधानमुखी बाहिर अगाडि बढ्न आँट नगर्ने हो भने सभा महोदय हामी कहीँ पनि पुग्दैनौँ, हाम्रो ओह्रालो यात्रा रोकिँदैन। अर्को प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्देले सङ्कटमा रहेको अर्थतन्त्रलाई उकास्ने योजना सिद्धान्त र प्राथमिकता नदेखिएको बताएका छन्। उनले सामान्य झारफुकले अर्थतन्त्र सुधार नहुने भन्दै अपरेसन नै गर्नुपर्ने बताएका छन्। अर्थतन्त्र सङ्कटमा परेका बेला स्थायित्व र स्थिरताले मात्रै काम नगर्ने उनको भनाइ छ। नेपाली कङ्ग्रेसको घोषणापत्र पढ्नुभएका होला महामन्त्री, हाम्रा चाहिँ अर्थमन्त्रीज्यूले, मैले पनि पढेको छु धेर बहुत, मैले पनि लेखिदिएकै हो। त्यहाँ ओम्निबस आर्थिक सुधारका कुराहरू गरिएका छन्। 24 48 चाहिँ ऐनहरूको खारेजी संशोधन इत्यादिबारे कुरा गरिएका छन्। आफ्नै घोषणापत्र पढेर त्यसलाई पनि कार्यान्वयनमा उतार्नु होला। निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको विषय तपाईँले यसलाई चाहिँ न्याय गरिदिनु होला। यो हैरानी र झन्झट को चक्र, यो दुष्चक्रबाट हामीले नेपाली अर्थतन्त्रलाई बाहिर लिएर आउनुपर्नेछ। तर काङ्ग्रेस सांसद समेत रहेका पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर जबरालाई भने आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च घटाउन नहुने बताएका छन्। बजेटको स्रोत सुनिश्चित गरेर फजुल खर्च र वितरणमुखी खर्च घटाउनुपर्ने उनको धारणा छ। विश्वको आर्थिक परिस्थिति र केही हाम्रै आन्तरिक कारणले यो हाम्रो अर्थतन्त्रमा शिथिलता आएको भन्ने कुरा उहाँले भन्नुभएको छ। स्वाभाविक रूपमा हाम्रो खर्च घट्ने छ यसपालि, तर म अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, खर्च त हाम्रो घटाउनु पर्यो तर सकेसम्म चालु खर्च चाहिँ घटाउनु पर्छ। पुँजीगत र पूर्वाधार खर्चमा धेरै घट नहोस् भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। संसदमा सोमबारदेखि सुरु भएको प्री बजेट छलफल कम्तीमा पनि एक साता चल्ने देखिएको छ। त्यसपछि सरकारको नीति तथा कार्यक्रम संसदमा पेश हुनेछ। नीति तथा कार्यक्रममाथिको छलफल सकिएपछि सरकारले आगामी जेठ 15 संसदमा विनियोजन विधेयक पेश गर्नेछ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले काठमाडौँ। नेपाल ब्याङ्क लिमिटेडले काठमाडौँको गोङ्गबुमा आफ्नो 228 शाखा विस्तार गरेको छ। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडले आज एक कार्यक्रम गरी गोङ्गबुमा नयाँ शाखा विस्तार गरेको हो। विक्रम सम्बत 1994 स्थापना भएको ब्याङ्कले आफ्ना ग्राहकहरूलाई निरन्तर रूपमा विभिन्न ब्याङ्किङ सेवा र सुविधा दिँदै आएको छ। 227 स्थानमा सेवा र सुविधा दिँदै आएको नेपाल ब्याङ्क लिमिटेडले गोङ्गबुमा स्थापना गरिएको शाखाले आजैबाट कारोबार सुरु गरेको छ। 228 शाखा सञ्चालन र 203 एटिएम 52 एक्सटेन्सन काउन्टर समेत नेपाल ब्याङ्कले सञ्चालनमा ल्याएको प्रमुख कार्यकारी अधिकारी कृष्ण भिकारीले जानकारी दिनुभएको छ। 28 पुगेको छ। यो शाखा सञ्चालनमा आइसकेपछि हामी 228 शाखा मार्फत नेपालका सबै भूभागहरूमा चाहिँ आफ्नो ब्याङ्किङ सेवाहरू दिँदै आइराखेका छौँ। शाखा मात्रै होइन, हामीले 52 एक्सटेन्सन काउन्टर्सहरू, 203 चाहिँ एटिएम नेटवर्कबाट पनि हामीले ब्याङ्किङ सेवाहरू चाहिँ हाम्रा आदरणीय ग्राहक महानुभावहरूलाई प्रदान गर्दै आइरहेको। ब्याङ्कका प्रमुख कार्यकारी अधिकारी कृष्ण अधिकारी हुनुपर्नेमा कृष्ण भिकारी भएकोमा सच्याइएको छ। नेपाल ब्याङ्कले आजै उद्घाटन भएको शाखाबाट फुल फेजमा सेवा दिएको छ। सेवा प्रदान गर्नका लागि कर्मचारीहरू पर्याप्त भएका कारण उद्घाटन भएकै दिनबाट सेवा दिन लागिएको ब्याङ्कले जनाएको छ।
लगातार ओह्रालो लागेको शेयर बजारमा आज सोमबार पनि गिरावट आएको छ। आज नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 16.93 अङ्कले घटेर 1833 अङ्कमा पुगेको छ। आज कुल 82,42,00,000 रुपियाँको कारोबार भएको छ। अघिल्लो दिन 60,81,00,000 रुपियाँको धितो पत्र कारोबार भएको थियो। 34 कम्पनीको मूल्य बढ्दा 181 कम्पनीको घट्यो भने 6 स्थिर रह्यो। सबै उपसमूहका सूचक राताम्य बनेका छन्। विन नेपाल लघुवित्तको मूल्य सबैभन्दा धेरै 8% तथा आत्मनिर्भर लघुवित्तको 6% बढ्यो। इन्सन हाइड्रोको सबैभन्दा धेरै 10% मूल्य घट्यो भने शिवश्री हाइड्रोको 6% घट्यो। कारोबार रकमका आधारमा शिवम सिमेन्ट, हिमालय, दोलखा हाइड्रो, हिमालयन डिस्टिलरी, तारागाउँ रेजेन्सी र एनआइसी एसिया ब्याङ्क क्रमशः अगाडि रहे। अब इन्टरनेसनल न्युज। अस्ट्रेलिया सरकारले 10 अर्ब डलर बराबरको जीविकोपार्जन राहत प्याकेज घोषणा गरेको छ। प्रधानमन्त्री एन्थोनी अल्बानेजको मध्य वामपन्थी सरकारले मूल्य वृद्धिको मारमा परेका परिवार र व्यवसायका लागि भन्दै 10 अर्ब अमेरिकी डलर बराबरको प्याकेज घोषणा गरेको हो। 30 वर्ष यताकै उच्च मूल्य वृद्धिको सामना गरिरहेको अस्ट्रेलियामा सरकारले संघीय बजेट सार्वजनिक गर्नु एक दिन अघि जीविकोपार्जन राहत बजेट घोषणा गरेको हो। यो बजेट 4 वर्षभित्र न्यून आय भएका 50,00,000 परिवार साना उद्यमीलाई वितरण गर्ने लक्ष्य लिएको छ। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कले भने मुद्रास्फीति दर अझै बढ्ने चेतावनी दिँदै ब्याङ्कको ब्याज पुनः बढाएको थियो। अब स्पोर्ट्स न्यूज। दक्षिण एसियाली फुटबल महासंघ साफले आयोजना गर्ने साफ च्याम्पियनसिपमा मध्यपूर्वको लेबनान पनि सहभागी हुने भएको छ। बङ्गलादेशको ढाकामा भएको साफको साधारण सभाले लेबनानलाई प्रतियोगितामा सहभागी गराउने निर्णय गरेको हो। निर्णयसँगै भारतको बेङ्गलोरमा यही जुन 21-4 जुलाईसम्म हुने साफ च्याम्पियनसिपमा लेबनान पनि सहभागी हुनेछ। यस संस्करणमा दक्षिण एसियाली क्षेत्र बाहिरबाट कुवेत र लेबनान सहभागी हुने भएका छन्। 5 दिन अघि साफले कुवेत यस संस्करणमा सहभागी हुने जानकारी दिएको थियो। श्रीलङ्का भने यस पटक प्रतियोगिताबाट बाहिर रहनेछ। तेस्रो पक्षको हस्तक्षेपका कारण फिफाको प्रतिबन्धमा परेका कारण श्रीलङ्का यस पटक प्रतियोगितामा सहभागी हुने छैन। यस पटक प्रतियोगितामा बङ्गलादेश, भारत, भुटान, पाकिस्तान, मालदिव्स र नेपालका साथै कुवेत र लेबनान पनि सहभागी हुने भएका हुन्। लेबनान फिफा वरियतामा सार्क देशभन्दा माथि रहेको छ। साफबाट सबैभन्दा माथिल्लो वरियतामा रहेको देश भारत हो। भारत 101 स्थानमा रहँदा लेबनान भने 99 स्थानमा रहेको छ। यस्तै कुवेत भने 143 स्थानमा छ। नेपाल 174 स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। स्वतन्त्र सांसद सिंह संसद बैठकमै अर्धनग्न सभामुख घिमिरेले पटक पटक मर्यादा ख्याल गर्न चेतावनी। मानसिक अस्पताल लैजान सांसदहरूको सुझाव। ढाका कुमार माथिको कारवाही तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। नयाँ सांसद संस्कारको शपथ लिने समेत रोकियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दलका शीर्ष नेता जोडिने क्रम जारी। पूर्व मन्त्री रायमाझी फरार हुँदा काङ्ग्रेसका नेताहरूसँगको साठगाँठको अडियो सार्वजनिक। संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको बहस सुरु। अर्थतन्त्र सुधारका लागि ठोस योजना नआएको सांसदहरूको गुनासो। र आगामी साफ च्याम्पियनसिपमा मध्यपूर्वका लेबनान र कुवेत पनि सहभागी हुने। फिफा प्रतिबन्धका कारण श्रीलङ्का भने प्रतियोगिता बाहिर। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।